हेलो नमस्ते, यहाँ हरलाई फेरि स्वागत छ प्रेम मत युट्युब च्यानलमा। आशा छ तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको यो बिक्रीमा रहेको जग्गा 20 फुटे प्लोटिङको बाटोमा रहेको जग्गा हो। 4 आना 3.5 आनाका राम्रा राम्रा 4 कुना मिलेको रुमाल आकारका जग्गाहरू रहेको छ। यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो स्किप नगरिकन पुरा हेर्नु होला ताकि तपाईहरुले सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। र यो जग्गा जम्मा आनाको 8,50,000 भाउले रहेको छ। यो 20 फुटे प्लोटिङको बाटोमा रहेको जग्गा हो। एकदमै सम्मो प्लेन बस्तीको बिचमा रहेको जग्गा हो। र तपाईहरुको पनि कुनै पनि ठाउँको यसै गरी घर जग्गाको भिडियो बनाएर विज्ञापन गर्न चाहनुहुन्छ भने सिधै हामीलाई सम्पर्क गर्नु होला। यो हाम्रो सम्पर्क नम्बर रहेको छ, यसमा व्हाट्सएप पनि रहेको छ। तपाईहरुको बिक्रीमा रहेको घर जग्गाको फोटो भिडियो पठाउन सक्नुहुनेछ। तपाईहरुले पठाएको फोटो भिडियोको हामी यसै गरी भिडियो बनाएर विज्ञापन गर्दिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। अब यो आजको जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो स्किप नगरिकन पुरा हेर्नु होला ताकि तपाईहरुले सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। यो बस्तीको बिचमा रहेको 20 फुटे प्लोटिङको बाटोमा रहेको जग्गा हो। यो जग्गा धुलीखेल काठमाडौँ युनिभर्सिटी नजिकै खड्पुमा रहेको जग्गा हो। 33 रोपनीको प्लोटिङ गरिएको जग्गा हो। 20 फुटे बाटो राखेर जम्मा आनाको यो जग्गा 8,50,000 भाउमा कम्पनी रेट रहेको छ। त्यो भएर तपाईँहरूले सिधै अन्तिमभन्दा थोरै अगाडि र तल डिस्क्रिप्सनमा मैले डाइरेक्ट जग्गा धनीको सम्पर्क नम्बर राखिदिएको छु। डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग हेरेर बुझेर लिन सक्नुहुनेछ। र यो आजको बिक्रीमा रहेको जग्गा यही नै हो, तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो पुरै बारी नै बारी रहेको छ, तपाईँहरूले छानेर लिन सक्नुहुनेछ। जग्गा एकदमै राम्रो जग्गा रहेको छ। यो जग्गा 33 रोपनीको प्लोटिङको जग्गा रहेको छ। यसमा धेरै पिसहरू बिक्री भइसकेको छ, अब धेरै बाँकी छैन। त्यो भएर तपाईँहरूले एकदमै छिटो कन्ट्याक्ट गरेर बुक गर्नुहोला, आजै बुक गर्नुहोला ताकि तपाईँहरूलाई भविष्यमा एकदमै राम्रो जग्गा, फाइदा आउने जग्गा तपाईँसँग हुनेछ। यो जग्गा 33 रोपनीको जग्गा थियो, प्लोटिङको जग्गा थियो। त्यसमा धेरै पिसहरू तपाईँको लगभग 100 पिसभन्दा माथि बिक्री भइसकेको छ, अब धेरै बाँकी छैन, थोरै पिसहरू बाँकी छ। यो जग्गा 4 आना 3.5 आनाका टुक्राहरू बाँकी रहेको छ। एकदमै राम्रो राम्रो जग्गा रहेको छ। जम्मा तपाईँको 25 देखि 30 लाखमा जग्गा पाउनुहुनेछ। टोटल बजेट एकदमै सस्तो जग्गाहरू रहेको छ। 20 फुटे बाटोमा पूर्व पश्चिम मोडा गरेको जग्गाहरू रहेको छ। जग्गाको दृश्य यही नै हो, उताको साइड पुरै बस्ती बसिसकेको छ। यो 33 रोपनीको प्लोटिङको जग्गा रहेको छ। त्यो भएर एकदमै धेरै जग्गा रहेको छ, यहाँ तपाईँले देख्न सक्नुहुनेछ। माथितिर उता साइडतिर पुरै घर बनिसकेको छ, बस्ती नै बस्ती बसिसकेको छ। यो जग्गामा पानी बत्ती बस्तीको सम्पूर्ण सुविधा सम्पन्न रहेको ठाउँमा आजको यो बिक्रीमा रहेको जग्गा हो। तपाईँहरूले तुरुन्तै किनेर तुरुन्तै घर बनाएर बस्न सक्नुहुनेछ यो जग्गामा। यो जग्गा यस्तो खाले दृश्य रहेको छ, पारीको भाग पनि हेर्न सक्नुहुनेछ। यो 20 फुटे बाटो रहेको छ। अगाडि तपाईँहरूले 20 फुटे बाटोमा रहेको पूर्व पश्चिम मोडा गरेको छानेर एकदमै मोडा पुग्ने, पिछाड पुग्ने, लम्बाइ पुग्ने जग्गाहरू लिन सक्नुहुनेछ राम्रोसँग हेरेर बुझेर। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिँदैछु। भिडियो स्किप नगरिकन पुरा हेर्नु होला ताकि तपाईँहरूले सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। उत्यो पारीको भागमा पनि हेर्न सक्नुहुनेछ, तपाईँहरूले देखिहाल्नु भयो ठुला ठुला घर बनिसकेको छ, बिल्डिङ बनिसकेको छ। यो 33 रोपनीको ठुलो प्लोटिङ रहेको हुँदा यहाँ वरिपरि तपाईँहरूले त्यति गुजुप्पाको घरहरू देख्न सक्नुभएको छैन। यो बिक्री भइसक्दा तपाईँहरूले घर बनाएर बस्न सक्नुहुनेछ। माथितिर पनि धेरै बस्तीहरू गाउँहरू छ, देख्न सक्नुहुनेछ। यहाँ एउटा दुईवटा घर भन्दा बित्तिकै जग्गाको भाउ एकदमै बढेर जानेछ। हेर्नुहोस् त यी पिसहरू यस्तो
कस्तो राम्रो राम्रो रहेको छ कि चिटिक्क चार कुना मिलेको पिसहरू रहेको छ। यो नक्सा तपाईँहरूले देख्न सक्नुहुनेछ, एकदमै राम्रो राम्रो पिसहरू रहेको छ। हेर्नु त पूर्व पश्चिम मोडा गरेको धेरै रहेको छ, एकदमै राम्रो जग्गाहरू रहेको छ। नक्सा पनि हेरिसक्नुभयो तपाईँहरूले, पारीतिरको ठुल्ठुला घर पनि देख्न सक्नुहुनेछ। अब यो जग्गा पुरै बिक्री भइसकेपछि धेरै साथीहरूले किनिसक्नुभएको छ, उहाँहरूले पक्कै पनि घर बनाउनु हुनेछ। यहाँ दुई चारवटा घर बन्दा बित्तिकै ठ्याक्कै यो जग्गाको भाउ डबल बढेर जानेछ। तपाईँहरूले अहिले नै बुकिङ गर्नुभयो भने, आजै बुकिङ गर्नुभयो भने तपाईँहरूलाई एकदमै फाइदा हुने खाले जग्गा रहेको छ। यो जग्गा प्लटिङको जग्गा रहेको छ, पछि मिचेला केही होला बाटोले खाला भन्नु परेन। तपाईँहरूले 20 फुटे बाटो रहेको छ देख्न सक्नुहुनेछ। प्लटिङको जग्गा एकदमै तपाईँहरूलाई नक्सा अनुसार फिल्डमा पनि दिनुहुनेछ। यो हेर्न सक्नुहुनेछ, धेरै मोडाहरू पूर्व पश्चिम गरेको मोडाहरू रहेको छ देख्न सक्नुहुनेछ। तपाईँहरूलाई जग्गाधनले पठाएको फोटो भिडियो सम्पूर्ण जानकारी देखाइसकेको छु। आशा छ पक्कै पनि तपाईँहरूलाई यो जग्गा मन पर्यो होला। यदि मन पर्यो भने ढिला नगरिकन अन्तिमभन्दा थोरै अगाडि र तल डिस्क्रिप्सनमा मैले डाइरेक्ट जग्गाधनीको सम्पर्क नम्बर राखिदिएको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। यो जग्गाको लोकेसन काभ्रे जिल्ला धुलीखेल नगरपालिकामा रहेको जग्गा हो। धुलीखेल हस्पिटलदेखि 1 किलोमिटरको दूरीमा, काठमाडौँ युनिभर्सिटीदेखि 500 मिटरको दूरीमा खडपुमा रहेको जग्गा हो। यो जग्गा बनेपा चोकदेखि 2 किलोमिटरको दूरीमा रहेको जग्गा हो। एकदमै राम्रो राम्रो जग्गा रहेको छ, हेर्दै गर्नुहोला। फेरि म अर्को भिडियो लिएर आउनेछु। हस्त, नमस्ते, धन्यवाद। कुनै पनि ठाउँको घर, जग्गा, खेत, बारी, पसल, होटल, रेस्टुरेन्ट बिक्री गर्नु परेमा सिधै हामीलाई सम्झनु होला। 98805 98950।